साथीहरु म तपाईलाई आज क्लब हाउस के हो र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। यो क्लब हाउस चाहिँ एकदमै अहिले एकदम चर्चामा आइरहेको सोशल प्लेटफर्म रहेको छ र म तपाईहरुलाई यसको बारेमा सिकाउँछु र कसरी प्रयोग गर्ने, कसरी रजिस्टर हुने त्यो क्लब हाउसमा भन्ने विषयमा सिकाउने छु। वास्तवमा सुरुमा हामीले बुझ्नुपर्ने के हो भने क्लब हाउस भनेको के हो भनेर त बुझ्नुपर्ने हुन्छ। जस्तै हाम्रो यो क्लब हाउस पनि एउटा सोशल मिडिया प्लेटफर्म नै रहेको छ। जस्तै फेसबुक, ट्विटर अनि इन्स्टाग्रामहरु रहेका छन्। जस्तै फेसबुक चाहिँ हामीले फोटोहरुको लागि प्रयोग गरिन्छ, टिकटक चाहिँ सर्ट भिडियोहरुको लागि प्रयोग गरिन्छ भने जस्तै क्लब हाउस पनि एउटा त्यस्तै सोशल मिडिया प्लेटफर्म हो जसलाई चाहिँ हामीले आफ्नो तर्कहरु राख्नको लागि र अरु व्यक्तिबाट चाहिँ त्यस केही टपिकमा चाहिँ छलफल गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। यसमा चाहिँ फोटो र अरु त मेसेजबाट चाहिँ यसमा हुँदैन, जस्ट हामी यसमा बोल्न मिल्छ, आफ्नो तर्कहरु राख्न मिल्छ। यहाँ पनि स्पष्ट रूपमा त्यही लेखिएको छ साथीहरु। ल त साथीहरु आउनुस् म तपाईहरुलाई सिकाउँछु कसरी हामी रजिस्टर हुने भनेर। सर्वप्रथम हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि हामीले चाहिँ क्लब हाउस भनेर सर्च गर्नुपर्ने हुन्छ र यो एपलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त साथीहरु हाम्रो एप इन्स्टल भइसकेको छ सक्सेसफुली र म तपाईहरुलाई अब देखाउने छु कि यसलाई कसरी प्रयोग गर्ने। फर्स्ट अफ अल यसलाई हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। आउनुस् म तपाईहरुलाई देखाउँछु। गेट योर युजर नेम भनेको छ। जस्तै मैले यहाँ अब आफ्नो नम्बर राखिदिएर नेक्स्ट गरिदिन्छु र हाम्रोमा एउटा एसएमएस कोड आउँछ। जस्तै हेर्न सक्नुहुन्छ मेरोमा एसएमएस आइसक्यो र मैले एसएमएस बाट आएको कोडलाई यहाँ राखिदिएँ र त्यसपछि नेक्स्ट गर्छु। र त्यसपछि यहाँ आफ्नो नाम हाल्छु र नेक्स्ट गरिदिन्छु र आफ्नो एउटा युजर नेम चुज गर भनेको छ। जस्तै मैले यहाँ Venus05 राखिदिएँ र नेक्स्ट गरिदिएँ। र साथीहरु यस्तो इन्टरफेस आएको छ र अब हामीले चाहिँ यसले भनेअनुसार चाहिँ एउटा मेसेज आउनेछ हामीलाई उनीहरुबाट क्लब हाउसमा त, अनि हामीले चाहिँ त्यो लिंकबाट अथवा तिनीहरुको मेसेजबाट हामी चाहिँ बल्ल क्लब हाउसमा एन्ट्री गर्ने छौं यस्तो भनिएको छ र वास्तवमा हुन्छ त्यही नै। तर हामीलाई क्लब हाउसले यसमा यसले हामीलाई लिंक दिनको लागि चाहिँ अब टाइम लाग्छ। अब 1 महिना 2 महिना अब कति लाग्छ। अब यसलाई हामीले कुरेर बस्न त हामी सक्दैनौं र हामीलाई अहिले तत्कालै क्लब हाउस चलाउनु छ। त हामी अब के गर्ने? त्यसको लागि चाहिँ एउटा सर्टेन ट्रिक भन्छु तपाईहरुलाई। त्यसको लागि चाहिँ तपाईहरु चाहिँ सिधै गएर फेसबुकमा क्लब हाउस इन नेपाल भनेर सर्च गर्न सक्नुहुन्छ र यसरी सर्च गरिसकेपछि चाहिँ यहाँबाट यसरी लिंकहरु हालिदिएका हुन्छन् साथीहरुले, त्यहाँबाट चाहिँ तपाईहरु सिधै जोइन हुन सक्नुहुन्छ है त। जस्तै यहाँ अब 100 पिपल प्लस रिजोइन भनेको छ। जस्तै अब यो लिंकमा यसरी क्लिक गरिदिनुहोस् र यहाँ चाहिँ तपाईहरुले आफ्नो नम्बर यहाँ हालेर यसरी यहाँबाट सिधै रजिस्टर भएर सिधै एपलाई प्रयोग गर्न पनि सक्नुहुन्छ है। र अरु कोही व्यक्ति जसले यो क्लब हाउस पहिलेबाट चलाइरहेको छ उहाँहरुले पनि 5 जनालाई चाहिँ आफूले 5 जनालाई इन्भाइट गर्न पाउने त्यो रहेको हुन्छ। अब हजुरहरु पनि तत्कालै जोइन हुन चाहनुहुन्छ भने मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ है त। मेरो फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। मैले 5 जना सम्मकोलाई चाहिँ लिंक दिन्छु र मेरो लिंकबाट पनि तपाईहरु आउन सक्नुहुन्छ। र त साथीहरु म तपाईलाई देखाउँछु है त अब यसको इन्टरफेस कस्तो हुन्छ भनेर। यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। जस्तै अब म चाहिँ तपाईहरुलाई चाहिँ एउटा क्लबमा जोइन गरेर देखाउँछु। जस्तै कि अब यहाँ गए मैले तपाईहरुले चाहिँ अब यसरी नै प्ले गर्न सक्नुहुन्छ। यही थियो साथीहरु आजको भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र सब्स्क्राइब पनि गरेर जानु होला है त गाइज।